नमस्कार साथी, म हरि र तपाईहरु हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल चपाजी टेक। चपाजी टेकमा तपाईलाई स्वागत छ। साथी, यदि तपाईले रातिमा मोबाइल चलाउनुहुन्छ भने यो भिडियो पुरा हेर्नु होला। यो भिडियो हेरेर सेटिङ सबै अन गर्नु होला। यदि गरिसकेपछि साथी तपाई रातिमा मोबाइल चलाउनुहुन्छ, तपाईको आँखामा केही इफेक्टहरु पर्न जान्छ। ती इफेक्टहरुका लागि चाहिँ त्यो आँखाको इफेक्ट सेभ गर्नको लागि, आँखामा इफेक्ट नपरोस् भनेर, तपाईको आँखा सेभ गर्नको लागि मैले यो भिडियो बनाउने कोसिस गरेको छु। साथी, जुन तपाईले रातिमा मोबाइल चलाउँदा साथी तपाईको जीरो ब्राइटनेसमा पनि तपाईको आँखामा केही असर पर्न जान्छ। तपाईहरुको आँखा सेभ होस् भनेर मैले यो भिडियो बनाउन लागेको छु, यो भिडियो बनाइरहेको छु। यो भिडियोलाई पुरा हेर्दिनु होला। साथी, भिडियो सुरु गर्न भन्दा पहिला तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरी साथमा रहेको घण्टीको आइकनलाई पनि इनेबल गर्नु होला, ताकि यस्तै भिडियोहरु सबभन्दा पहिले तपाईले हेर्न सक्नुहुन्छ। हुन्छ साथी, आजको भिडियो सुरु गरौँ। यदि क्रोम ब्राउजर चलाउनुहुन्छ भने क्रोम ब्राउजरमा जानु होला। रातिमा क्रोम ब्राउजर युज गर्नुहुन्छ भने क्रोम ब्राउजरमा जानु होला। क्रोम ब्राउजरमा गइसकेपछि साथी यहाँ तिनवटा डटको आइकनमा क्लिक गर्नु होला र तपाईँ जानु होला सेटिङमा। सेटिङमा गइसकेपछि साथी जानुहोस् थिम्समा, थिम्स लेखेछ यहाँ, थिम्समा जानु होला। थिम्समा गइसकेपछि साथी तपाईँको मोबाइल नर्मली लाइट हुन्छ। तपाईँ चाहिँ यहाँ रातिमा मोबाइल चलाउनु, यो क्रोम ब्राउजर चलाउनुहुन्छ, युज गर्नुहुन्छ भने तल डार्कमा क्लिक गर्नु होला। डार्क, यो डार्कमा गरेपछि साथी तपाईँको मोबाइलमा नाइट मोड एक्टिभ हुनेछ र तपाईँ सजिलै आफ्नो रातिमा सजिलै आफ्नो मोबाइल चलाउन सक्नुहुन्छ। तपाईँको आँखामा कुनै पनि इफेक्ट पर्ने छैन। त्यस्तै साथी, अर्को सेटिङको लागि युट्युबमा जानुपर्ने छ। तपाईँले युट्युबमा जानु होला, आफ्नो अफिसियल युट्युबमा। युट्युबमा गइसकेपछि साथी तपाईँ जानुहोस् आफ्नो सेटिङमा, प्रोफाइल सेटिङमा। सेटिङमा गइसकेपछि यहाँ सेटिङमा क्लिक गर्नु होला। सेटिङमा क्लिक गरिसकेपछि साथी तपाईँ जानुहोस्, तपाईँ जेनरलमा जानु होला, जेनरल अप्सनमा जानु होला। जेनरल अप्सनमा गइसकेपछि यहाँ सेकेन्डमा डार्क मोडको आउँछ। यदि दिउँसोमा चलाउनुहुन्छ भने यस्तै चलाउनु होला। यदि रातिमा मोबाइल चलाउनुहुन्छ भने साथी यहाँ डार्क मोडमा गरिदिनु होला। डार्क मोडमा गरिसकेपछि तपाईँको मोबाइल एकदम आँखाको लागि सेभ हुनेछ। तपाईँले रातिमा मोबाइल चलाउँदा त्यति इफेक्ट पर्ने छैन साथी। यो सेटिङ अवश्य गर्नु होला साथी। त्यस्तै साथी, अर्को सेटिङको लागि तपाईँले जानुपर्ने छ लाइटमा। यदि लाइट चलाउनु छ भने लाइटमा जानु होला, लाइटलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि साथी यहाँ तिनवटा ढर्सामा क्लिक गर्नु होला। तिनवटा ढर्सामा क्लिक गरिसकेपछि साथी तपाईँले यस्तो इन्टरफेस आउनेछ। यस्तो इन्टरफेस आइसकेपछि साथी तपाईँ तल जानुहोस्। तल यहाँ अप्सन देख्न सक्नुहुन्छ साथी, डार्क मोडको अप्सन देख्न सक्नुहुन्छ। यसलाई इनेबल गरिदिनु होला। यदि तपाईँले रातिमा लाइट चलाउनु छ भने यसलाई पनि इनेबल गरेर राख्नु होला। तपाईँले यो इनेबल गरेपछि रातिमा लाइट चलाउँदा तपाईँको आँखामा केही इफेक्ट पर्ने छैन साथी, आँखा सेभ हुनेछ। त्यस्तै साथी, अर्को सेटिङको लागि चाहिँ साथी मोबाइलको सेटिङमा जानुपर्नेछ साथी। तपाईँले आफ्नो मोबाइलको सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि साथी यहाँ जानु होला, अबाउट फोनमा जानु होला। आफ्नो अबाउट फोनको सेक्सनमा जानु होला। अबाउट फोनमा गइसकेपछि साथी सफ्टवेयर इन्फर्मेसनमा जानु होला। सफ्टवेयर इन्फर्मेसनमा गइसकेपछि साथी, मेरो स्यामसङ मोबाइल हो साथी, यसभन्दा अगाडि पनि मैले यो प्रोसेस एकचोटि हजुरलाई भनिसकेको छु भिडियोमा। जुन भिडियो प्ले स्टोरको एप्लिकेसनलाई मेमोरीमा कसरी इन्स्टल गर्ने, त सिधा इन्स्टल कसरी गर्ने, डाइरेक्ट कसरी इन्स्टल गर्ने, त यो सम्बन्धीमा रहेको छ साथी। अब त्यो गइसकेपछि साथी तपाईँ बोल्ड नम्बरमा सातचोटि क्लिक गर्नु होला। 1, 2, 3, 4, 5, 6, 7 क्लिक गरिसकेपछि डेभलपर सेटिङ भने एउटा अप्सन खुल्नेछ, यदि स्यामसङ युजर हुनुहुन्छ भने। र यति गइसकेपछि तपाईँ ब्याक जानु होला साथी। ब्याक गइसकेपछि साथी तपाईँको तल आउनेछ, डेभलपर अप्सन भनेर आउनेछ। नभए तपाईँले यहाँ सर्च गरेर डेभलपर अप्सन लेखेर, डेभलपर अप्सन लेखेर सर्च गरेर गर्न सक्नुहुनेछ। त्यहाँ पनि आउनेछ साथी डेभलपर अप्सन भनेर, हेर्न सक्नुहुनेछ साथी। मेरो मोबाइलमा आयो, सर्च गरेर आयो। यहाँबाट अप्सन ओपन गर्दा पनि हुन्छ साथी, नभए सेटिङमा गएर पनि अप्सन ओपन गर्दा पनि हुन्छ। जुन ठाउँबाट गरे पनि एकै हो साथी। यति अप्सन ओपन गरिसक्नुहुन्छ। ओपन गरिसकेपछि साथी चाहिँ हल्का तल जानुहोला। तल गइसकेपछि साथी यहाँ नाइट मोड भनेर आउँछ साथी, नाइट मोड भनेर आउँछ। यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ डेमो मोड, नाइट मोड आउँछ। अनि नाइट मोडमा क्लिक गर्नु होला साथी। नाइट मोडमा क्लिक गरिसकेपछि अटोमेटिकमा क्लिक गर्नु होला, अलवेज अन नगर्नु होला, अलवेज अफ पनि नगर्नु होला, अटोमेटिकमा क्लिक गर्नु होला। अटोमेटिकमा क्लिक गरेपछि के हुन्छ साथी भनेपछि, अटोमेटिकमा गरिसकेपछि साथी यदि तपाईँले दिउँसोमा मोबाइल चलाउनुहुन्छ भने तपाईँको
फोन चाहिँ नर्मल मोडमा आउनेछ यदि रातिमा चलाउनुहुन्छ भने यो अटोमेटिक क्लिक गर्नुहुन्छ भने रातिमा तपाईँको फोन चाहिँ आफै नाइट मोडमा जानेछ केही सेटिङ गर्नुपर्ने छैन यसमा अटोमेटिक गरिदिनु होला किनकि यो सेटिङ चाहिँ तपाईँको हाइड हुन्छ यसलाई आफै एक्टिभ गर्नुपर्नेछ त्यही भएर साथी यो अप्सन चाहिँ गरिहाल्नु होला रातिमा चलाउनुहुन्छ भने तपाईँको फोन अटोमेटिक नाइटमा जानेछ नाइट मोडमा जानेछ र दिउँसोमा चलाउनुहुन्छ भने नर्मल मोडमा आउनेछ यो चाहिँ तपाईँको सेन्सरले काम गर्नेछ यति गरिसकेपछि तपाईँको फोन एकदम सेफ हुनेछ घरिघरि साथी कतिपयले त यहाँ गएर पनि गर्नुहुन्छ होला यहाँ जानै पर्ने छैन साथी त्यहाँ गरिसकेपछि यहाँ जानु पर्ने छैन साथी यहाँ जस्तै तपाईँको नाइट मोड भनेछ होइन यहाँ जस्तै यहाँ तपाईँको नाइट मोड भनेछ यसको कुनै आवश्यकता पर्ने छैन डेभलपर अप्सनमा गएर जहिले पनि अटोमेटिकै रनदिनु होला अटोमेटिक गएपछि दिउँसोमा नर्मल्ली चलाउन सक्नुहुन्छ र रातिमा चाहिँ नाइट मोडमा जानेछ तपाईँको फोन साथी तपाईँले यो भिडियो कस्तो लाग्यो यदि भिडियो मन पऱ्यो भने एक लाइक गरिदिनु होला यस्तै अरू जानकारीको लागि मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको घन्टीको आइकनलाई पनि इनेबल गर्नुहोला यसकै जानकारी आफ्नो साथीलाई दिन चाहनुहुन्छ भने यो भिडियोलाई पनि सेयर गरिदिनु होला हुन्छ साथी यति भन्दै आजको भिडियो यहीँ सक्न चाहन्छु।